कर्नेस एरिया, समुद्री किनारहरू, सार्वजनिक स्थलहरू र रेस्टुरेन्ट तथा क्याफेटेरियाहरूको अगाडि सबै प्रकारको जमघटहरूमा प्रतिबन्ध लगाइएको छ। तपाईको सुरक्षाका निम्ति सावधानीका रूपमा मस्जिदहरूको अगाडि, घरहरूको छतहरूमा तथा अन्य भवनहरूमा वा अन्य स्थानमा सामूहिक नमाजमाथि पनि प्रतिबन्ध लगाइएको छ। यी नियमहरूको उल्लङ्घन गर्नेहरूलाई 3 वर्षभन्दा बढी कारावास वा कतारी रियल 2 लाख भन्दा बढी जरिवाना सजाय हुनेछ। स्वास्थ्य, सुरक्षा र बचाउका उपायहरूको पालना गर्नु तपाई र तपाईको परिवार तथा समाजको सुरक्षाका निम्ति हो। मुस्लिम समुदायको महान पर्व ईद उल फित्र आज घरभित्रै बसेर मनाइँदै कतारका अमिरद्वारा सम्पूर्णमा शुभकामना व्यक्त। कतारमा कोरोनाका संक्रमितसँगै उपचारपछि निको हुनेको संख्या पनि बढ्दो, हालसम्म 23 जनाको मृत्यु। नेपालमा संक्रमितको संख्या 600 नाग्यो। महाकाली सन्धिमा गम्भीर राष्ट्रघात भएको परराष्ट्र मन्त्री गेवालीद्वारा स्वीकार। संघीय संसदमा नयाँ नक्सा सहितको लोगो परिमार्जन गरिने र आगामी जुन 8बाट ला लिगा सुरु गर्न स्पेन सरकारको अनुमति। नमस्कार, क्युएन रेडियोको क्युएन हाइलाइट्समा यहाँलाई हार्दिक स्वागत छ। म विजय राज अधिकारी। क्युएन हाइलाइट्समा सबैभन्दा पहिला कतार प्रसङ्ग। मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र आज मनाइँदैछ। 1 महिना लामो उपवास बसेर गरिएको व्रत अन्त्य गरी आत्मिक शुद्धता गर्ने र आफन्तबीच खुसी साटासाट गरी मुस्लिम समुदायले ईद उल फित्र मनाउने गर्दछन्। रमजान पर्व सकिएको भोलिपल्ट ईद उल फित्र मनाउने गरिन्छ। ईद उल फित्रका अवसरमा कतार सरकारले आइतबारदेखि मङ्गलबारसम्म सार्वजनिक बिदा दिएको छ। रमजान महिनाको अन्त्यमा मनाइने प्रमुख पर्व ईद उल फित्रका दिन मस्जिदमा गई सामूहिक नमाज अदा गर्ने प्रचलन रहिआएको थियो। तर विश्वभर महामारीका रूपमा रहेको कोरोना भाइरसका कारण जोखिम कम गर्न सबै घरमै बस्न बाध्य रहेका छन्। रमजानको सुरुको दिनमा पनि कोरोना भाइरस संक्रमणको जोखिमलाई ख्यालमा राख्दै इस्लामिक धर्मावलम्बीहरूले घरमै बसेर नमाज अदा गरेका थिए। कतार सरकारले पनि भाइरसको जोखिम कम गर्न ईदमा सामूहिक नमाजमाथि प्रतिबन्ध लगाएको थियो। महामहिम अमीर शेख तमिम बिन हमाद अल थानीले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्रका अवसरमा देशवासी तथा अरब राष्ट्रमा रहने समस्त मुसलमान दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गरेका छन्। अमीरले ईद उल फित्रको अवसरमा अरबी र इस्लामिक राष्ट्रहरूका प्रमुखका साथै सुरा काउन्सिलका अध्यक्ष अहमद बिन अब्दुल्लाह बिन जैद अल महसुदसँग पनि शुभकामना साटासाट गरेका छन्। कतारका राजकुमार शेख अब्दुल्लाह बिन हमाद अल थानी र कतारका प्रधानमन्त्री तथा गृहमन्त्री शेख खालिद बिन खलिफा बिन अब्दुल अजीज अल थानीले पनि अरबी र इस्लामिक देशका नागरिकलाई शुभकामना व्यक्त गरेका छन्। ईदकै अवसरमा अफगानिस्तान सरकार र तालिबान बीच गरिएको 3 दिने युद्ध विरामको निर्णयलाई कतार सरकारले स्वागत गरेको छ। अफगान सरकार र तालिबान बीच भएको यस निर्णयलाई हामीले स्वागत गरेका छौँ। त्यहाँको शान्ति स्थापनाका लागि आगामी दिनमा थप कदम चाल्न हामी दुवै पक्षलाई प्रोत्साहन गर्दछौँ। पूर्व प्रधानमन्त्री तथा विदेश मन्त्री शेख मोहम्मद बिन अब्दुल्लाह रहमान अल थानीले ट्विट गर्नुभएको छ। कतार स्थित नेपाली दूतावास इस्लाम धर्मावलम्बीहरूको महान चाड ईद उल फित्रको अवसरमा 3 दिनका लागि बन्द रहने भएको छ। दूतावासले आफ्नो फेसबुक पेज मार्फत सूचना प्रकाशित गर्दै कार्यालय मे 24 देखि 26 सम्म जम्मा 3 दिन बन्द रहने जानकारी गराएको हो। ईद उल फित्रकै अवसरमा कतार स्थित नेपाली दूतावासका महामहिम राजदूत डाक्टर नारद नाथ भारद्वाजले कतारमा रहेका नेपालीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ।
कोरोना भाइरसको कारण समस्यामा परेका नेपाली समुदायलाई कतार सरकारले 1.5 करोड बढीको खाद्यान्न सहयोग गरेको छ। गैर-आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारको विशेष पहलमा कतार सरकारको गृह मन्त्रालयले कतार च्यारिटी मार्फत $1,34,000 करिब 1 करोड 60 लाख रुपैयाँ बराबरको 5,000 खाद्यान्नको प्याकेज प्रदान गरेको हो। नेपाली समुदायलाई सहयोग प्रदान गरेकोमा कतार सरकार र राहत प्याकेज व्यवस्थापनका लागि सहयोग गर्ने नेपाली राजदूतावास कतार परिवारप्रति एनसीसीका कतारका अध्यक्ष मोहम्मद मुक्तदा मुसलमानले धन्यवाद व्यक्त गरेका छन्। संघले विभिन्न चरणमा हालसम्म 1,200 बढी समस्यामा परेका श्रमिकलाई राहत वितरण गरिसकेको संघको प्रथम उपाध्यक्ष एवं उद्धार तथा राहत वितरण समितिका संयोजक उत्तम गुरुङले जानकारी दिएका छन्। कतारमा पछिल्लो 24 घण्टामा 3,349 जनामा गरिएको परीक्षणमा थप 1,501 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 657 जना निको भएको र 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कतारमा भाइरस संक्रमितको संख्या 43,714 पुगेको छ। आज मृत्यु हुने 2 जना 53 वर्षीय र 63 वर्षीय स्थानीय व्यक्ति रहेका छन्। कतारमा आजसम्म 9,170 जना निको भएर घर फर्किएका छन् भने 1,805 जनाले अस्पतालको प्रत्यक्ष निगरानीमा आपतकालीन स्वास्थ्य सेवा लिइरहेका छन्, जसमा 256 जना पछिल्लो 24 घण्टामा भर्ना भएका छन्। त्यस्तै जम्मा 188 बिरामी मध्ये गएको 24 घण्टामा थप 24 जनालाई आइसियुमा भर्ना गरिएको छ। आजसम्म 1,88,143 जनालाई जाँच गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भाइरसका कारण कतारमा हालसम्म मृत्यु हुनेको संख्या 23 पुगेको छ। अब कोरोना भाइरस र कतारमा रहेका कामदारले जान्नै पर्ने कुराहरू। 39 डिग्री सेल्सियस भन्दा बढी ज्वरो, खोकी वा श्वास फेर्न गाह्रो भएको लक्षण देखिएमा तुरुन्तै कतारको कोभिड-19 हटलाइन नम्बर 16,000 मा सम्पर्क गर्ने, यदि इमर्जेन्सी भए 979 डायल गरेर एम्बुलेन्स बोलाउने। अहिलेको अवस्थामा हेल्थ कार्ड वा कतारी आइडीको कुनै आवश्यकता पर्दैन। भाइरस जाँच वा उपचार गर्नु परे सबै सेवाहरू सरकारले निशुल्क गरिदिनेछ। कामदार सेल्फ आइसोलेसनमा जाने र तुरुन्तै 16,000 मा सम्पर्क गर्ने। यदि कोरोना भाइरस सम्बन्धी लक्षण जस्तो ज्वरो, खोकी वा श्वास फेर्न गाह्रो भएमा कोरोना भाइरसको बिरामी हालसालै घुलमिल भएको भए, बिरामीलाई भाइरसको लक्षण देखिनु अगाडि घुलमिल भए पनि वा भाइरस संक्रमित देशहरूबाट हालसालै कतार आएको भए पनि भाइरसको शंका लागेर जचाउन आएकाहरूलाई रिजल्ट नआउन्जेलसम्म सरकारले आइसोलेसनमा राख्नेछ। भाइरसको जाँच पोजिटिभ देखिए सरकारले कामदारलाई मुकेशनिसमा रहेको क्वारेन्टाइन सेन्टरमा राख्नेछ। कामदारको खाना बस्न तथा सम्पूर्ण स्वास्थ्योपचार सरकारले बिहोर्नेछ। अहिलेको अवस्थामा आइडी कार्डको कुनै आवश्यकता पर्दैन। भाइरस जाँच वा उपचार गर्नु परे सबै सेवाहरू सरकारले बिना जरिवाना वा सजाय निशुल्क गरिदिनेछ। स्वास्थ्य मन्त्रालयको सुप्रिम कमिटी विपत्ति व्यवस्थापन समितिले सम्पूर्ण बन्दोबस्त गर्नेछ। कम्पनीको मालिकले कुनै जिम्मा लिनु पर्दैन। क्वारेन्टाइन, आइसोलेसन वा जाँच भइरहेको बेलामा कामदारले सरकारको नियम पालना गरेर खाना तथा आफ्नो न्यूनतम तलब पाउनेछन्। यो अवस्थामा कम्पनीले कामदारको करार रद्द गर्न पनि पाउँछ, तर करार सम्झौताको आधारमा कतारको कानुन अनुसार रोजगारदाताले श्रमिकलाई पूर्व सूचना दिएर करार सम्झौता रद्द गर्न सक्नेछन्। यसो गर्दा श्रमिकले पाउनुपर्ने बाँकी तलब र सुविधा सहित हवाई टिकट समेत उपलब्ध गराउनु पर्नेछ। त्यसो हुँदा आफ्नो कानुनी हैसियत जे भए तापनि आफूलाई हालसम्म रोजगारदाताले उपलब्ध गराएको वासस्थानमा वा हाल बस्दै आउनु भएको वासस्थानमा सुरक्षित रूपमा बस्नुहोला। साथै हालको वासस्थान छोड्न दबाव आएमा वा सोसँग सम्बन्धित कुनै समस्या परेमा कतारको प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयको हट नम्बर 40 28 660 मा सम्पर्क गर्नुहोला। उल्लेखित नियमहरू सबै कामदारलाई बराबर लागू हुनेछ। यस्तो अवस्थामा के गर्ने भन्ने बारे कामदार र कम्पनी दुवैको मिलोमतोमा निर्णय पनि आउन सक्छ। बिदामा गएका कामदारको अवस्थाका विषयमा कम्पनी र कामदारको मिलेमतोमा निर्णय आउने गर्दछ। यदि कम्पनीले कामदारलाई निकाल्ने भए श्रम कानुन अनुसार पाउनुपर्ने सबै हिसाब भने दिनुपर्नेछ। अहिलेको अवस्थामा कामदारलाई काम सम्बन्धी वा क्याम्पमा कुनै समस्या भए श्रम मन्त्रालयको निशुल्क नम्बर 16,008 वा इमेल info@adlsa.gov.qa मा सम्पर्क गर्ने।
विभिन्न क्षेत्रमा कार्यरत कुनै पनि कामदारहरूलाई रोजगारदाताले उपलब्ध गराउने खाना, सुरक्षित बस्ने प्रबन्ध तथा सुरक्षित कार्यस्थलको व्यवस्थापन सम्बन्धमा कुनै समस्या देखा परेको खण्डमा कतारको प्रशासनिक विकास, श्रम तथा सामाजिक मन्त्रालयको हटलाइन नम्बर 40 28 0 660 मा सम्पर्क गरी आफूलाई परेका समस्याहरू राख्न सक्नुहुनेछ। कतार स्थित नेपाली राजदूतावासलाई समस्या परेको भए दूतावासको फेसबुक पेजको इनबक्समा गई मेसेज पठाउन सक्नुहुनेछ अथवा दूतावासको फोन नम्बर 44 67 56 81 44 17 19 62 मा फोन गर्न सक्नुहुनेछ वा वाट्सएप नम्बर 33 56 0 117 मा केवल टेक्स्ट वा भोइस मेसेज पनि गर्न सक्नुहुनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरसका कारण कतारमा समस्यामा परेका नेपाली नागरिकहरूको तथ्याङ्क सङ्कलन गर्न थालिएको दोहा स्थित नेपाली दूतावासले पनि जनाएको छ। कोरोना भाइरसका कारण समस्यामा पर्नु भएको छ भने अनलाइन मार्फत समस्या सहितको यथार्थ विवरण पनि भर्न सक्नुहुनेछ। यस्तै अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, निजी सवारीमा 2 जना भन्दा बढीले यात्रा गर्न नपाउने र ऐतराज एप प्रयोग गर्नुपर्ने मन्त्री परिषदको पछिल्लो निर्णय कार्यान्वयन गर्न आन्तरिक मन्त्रालयले देशभर जाँच पनि बढाएको छ। यो थियो कोरोना भाइरसको समयावधिमा कतारमा रहेका नेपालीहरूले जान्नै पर्ने केही तथ्यहरू। अब नेपाल प्रसङ्ग। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 600 नागेको छ। स्वास्थ्य मन्त्रालयले आइतबार थप 19 जनामा कोरोना भाइरसको संक्रमण देखिएको उल्लेख गरेसँगै नेपालमा कुल संक्रमितको संख्या 603 जना पुगेको छ। संक्रमित मध्ये 524 पुरुष र 79 महिला रहेको बताइएको छ। आइतबार नयाँ जिल्ला नुवाकोट थपिएपछि नेपालभर गरी 42 जिल्लामा कोरोना भाइरस संक्रमित भेटिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार आइतबार अपराह्नसम्म 48,815 जनाको पीसीआर विधिबाट नमुना परीक्षण गरिएको छ। संक्रमण देखिएका मध्ये 87 जना निको भएर घर फर्किएका छन्। आजसम्म 90,026 को आरटीटी विधिबाट परीक्षण गरिएको छ। प्रवक्ता देवकोटाले सबै प्रदेशमा गरी 39,000 भन्दा बढी व्यक्ति क्वारेन्टिनमा रहेको बताएका छन्। यस्तै उनले हाल आइसोलेसनमा रहेका मध्ये 513 जना संक्रमित रहेको बताएका छन्। नेपालमा पछिल्लो समय संक्रमितको संख्या बढेको देखिन्छ। कतिपय विज्ञले परीक्षणको दायरा फराकिलो बनाइएकाले संख्या बढेको उल्लेख गरिरहेका छन्। कतिपयले भने कोरोना भाइरस अब समुदायमा पुगेकाले परीक्षणको संख्या अहिलेसम्मको भन्दा धेरै बढाउनु पर्ने बताइरहेका छन्। सरकारी अधिकारीहरूले पनि कोरोना भाइरस समुदायमा पुगेको भन्ने कुरा अस्वीकार गर्दै आएका छन्। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले महाकाली सन्धिमा गम्भीर त्रुटि भएको पहिलो पटक स्वीकार गरेका छन्। आइतबार राजधानीमा सञ्चारकर्मीसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री ग्यावालीले महाकाली सन्धि गर्दाखेरिको गम्भीर गल्तीलाई स्वीकार्दै भनेका छन्, निश्चय नै महाकालीको मुहान निर्धारण नगरी महाकाली सन्धि गरिनु त्यो बेलाको गम्भीर त्रुटि हुन सक्छ। भारतले कालापानीमा सैनिक राखिरहेका बेला शेरबहादुर देउवा, माधव कुमार नेपाल र केपी ओली समेत गरिएको महाकाली सन्धि अब पुनरावलोकन गर्नुपर्ने देखिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वाभिमानमाथि आँच आउने त्यो सन्धि हाल नेपाल सरकारले चाह्यो भने एकतर्फी रूपमा पनि सच्याउन सक्छ। अहिले केपी ओलीको नेतृत्वमा नेकपाको सरकार छ। शेरबहादुर देउवा विपक्षी दलमा पनि छन्। ओली र देउवा दुवै नेता विगतमा भएका गल्ती सच्याउन, नेपाली भूमिको रक्षा गर्न एकै ठाउँमा उभिएको स्थितिमा गल्ती सच्याउने र सन्धि सच्याएर उभिन सक्ने अवस्था रहेको ग्यावालीले बताएका छन्। महाकाली सन्धिको धारा 12 को उपधारा 2 अनुसार यो सन्धिको आयु 75 वर्षको छ र अझै 52 वर्ष बाँकी छ। तर सन्धिको धारा 3 ले भनेको छ यो सन्धि दुवै पक्षबाट 10 वर्षको अन्तरालमा वा कुनै पक्षले चाहेको अवस्थामा सोभन्दा अगाडि नै पुनरावलोकन गरिनेछ र आवश्यक भएमा पक्षहरूले सन्धिमा संशोधन पनि गर्न सक्नेछन्। राष्ट्रिय सभाले सरकारले जारी गरेको नयाँ नक्सा अनुसार संघीय संसदको लोगो प्रतीक र राष्ट्रिय सभाका सांसदले प्रयोग गर्ने लोगो परिमार्जन गर्ने निर्णय गरेको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले नेपालको नक्सा अध्यावधिक भएपछि त्यसै अनुसार संघीय संसदको लोगो र राष्ट्रिय सभाका सांसदको लोगो परिमार्जन गर्ने निर्णय गरेको संघीय संसद सचिवालयले जनाएको छ। हाल नेपालको संघीय संसदको लोगोमा रहेको नेपालको नक्सामा लिम्पियाधुरा लिपुले कालापानी क्षेत्र छुटेको छ। राष्ट्रिय सभाले संघीय संसदका सदस्यले प्रयोग गर्ने लोगोमा एकरूपता ल्याउन प्रतिनिधि सभालाई पनि अनुरोध गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभाको बैठक जेठ 12 गतेका लागि तोकिएकामा त्यस दिन मुस्लिम समुदायको ईद उल फित्र चाडपर्व परेकाले 13 गतेका लागि तोकिएको छ।
नेपालमा अब राजाको तस्बिर भएको नोट चलन चल्तीबाट हट्ने भएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई राजाको तस्बिर भएको नोट चलन चल्तीमा नल्याउन आज निर्देशन दिएको छ। ती नोटहरू सर्वसाधारणले बैंकमा बुझाउन भने सक्नेछन्। बैंकमा आएका त्यस्ता नोटहरू बैंकले राष्ट्र बैंकमा बुझाउनु पर्नेछ। राष्ट्र बैंकमा बुझाउन अप्ठ्यारो पर्ने बैंक तथा वित्तीय संस्थाहरूले नजिकै नोट कोष रहेको जुनसुकै बैंकमा गएर ती नोटहरू बुझाउन सकिने राष्ट्र बैंकले जनाएको छ। अब खेल प्रसंग। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले जुन 8 पछि ला लिगा सुरु गर्न सक्ने बताएका छन्। कोरोना भाइरस संक्रमणको महामारीका कारण लिग रोकिएको स्थितिमा थियो। एक पत्रकार सम्मेलनको आयोजना गर्दै उनले भनेका छन् अब ठूला खेल प्रतियोगिता सुरु गर्न सकिन्छ। विशेषतः जुन 8 को साताबाट ला लिगा फेरि सुचारू गर्न सकिने उनले बताएका छन्। कोभिड-19 को महामारीका कारण 2 सातादेखि फुटबल हुन सकेको छैन। अर्को महिनाबाट फेरि लिग सुरु गर्न अहिले क्लब सानो समूह बनाएर अभ्यासमा व्यस्त छ। ला लिगा अध्यक्ष ज्याभियर टेवासले भने जुन 12बाट लिग सुरु हुने सम्भावना रहेको बताएका छन्। लिगमा 11 चरणका खेल बाँकी छ। जुलाईको अन्त्यसम्म लिग सकाउने योजना पनि रहेको बताइएको छ। यो सँगै क्युएन रेडियोको क्युएन हाइलाइट सकिएको छ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मुस्लिम समुदायको महान पर्व ईद उल फित्र आज घरभित्रै बसेर मनाइँदै कतारका अमिरद्वारा सम्पूर्णमा शुभकामना व्यक्त। कतारमा कोरोना संक्रमितसँगै उपचारपछि निको हुनेको संख्या पनि बढ्दो। हालसम्म 23 जनाको मृत्यु। नेपालमा संक्रमितको संख्या 600 नाग्यो। महाकाली सन्धिमा गम्भीर राष्ट्रघात भएको परराष्ट्र मन्त्री गेवालीद्वारा स्वीकार। संघीय संसदमा नयाँ नक्सा सहितको लोगो परिमार्जन गरिने र आगामी जुन 8बाट ला लिगा सुरु गर्न स्पेन सरकारको अनुमति। यो सँगै आजका लागि क्युएन हाइलाइट सकिएको छ। न्यूज डेस्कबाट सहकर्मी अनिल मगर सहित म विजय राज अधिकारी बिदा हुन्छु। नमस्कार। तपाई सुन्दै हुनुहुन्छ इन्टरनेट रेडियो क्युएन रेडियो। कतार नेपाल इन्टरनेट रेडियो अब हाम्रो पात्रोमा पनि। क्युएन रेडियो कतार वा दोहा सर्च गरी हाम्रो पात्रोमा हामीलाई सुन्न सक्नुहुनेछ। हामी छिट्टै नियमित कार्यक्रमको साथमा उपस्थित हुनेछौँ। आदरणीय जनसमुदायहरू, हामी तपाईहरूलाई सधैँ मास्क र पन्जा लगाउन अनुरोध गर्दछौं र आफ्नो वासस्थान तथा कार्यक्षेत्रहरूमा पनि सामाजिक दूरी कायम राख्न अपील गर्दछौं। कोरोना प्रकोपबाट सुरक्षित रहन अत्यावश्यक काम बाहेक अन्य कामका निम्ति निवासबाट बाहिर नजानुहोस्। यसैगरी सार्वजनिक स्थलहरूमा भेला हुन र यस्ता स्थानहरूमा समूहगत रूपमा नमाज पढ्नमा पनि प्रतिबन्ध लगाइएको छ। उपरान्त जो जस कसैले पनि यी नियमहरूको उल्लङ्घन गरेमा उसलाई 3 वर्ष कैद र कतारी रियाल 2 लाखसम्म जरिवाना सजाय हुनेछ अथवा 2 सजाय मध्ये 1 सजाय हुनेछ।